नमस्कार भव्य दर्शन समाचार में स्वागत छ म रचना श्रेष्ठ। आज मिति 2078 साल पौष महीना को 13 गते मंगलवार पौष कृष्ण पक्ष को नवमी तिथि 13-20 बजे उपरांत दशमी तिथि रहन। इस दिसंबर 2021 डिसेम्बर महीना को 28 तारीख शक संबत 1943 नेपाल संबत 1142। आज सूर्योदय बिहान 6:55 में सूर्यास्त साँझ 5:16। सर्वप्रथम अहिलेसम्म का प्रमुख समाचार। पशुपतिनाथलाई ठण्डीबाट जोगाउन तात्तातो खिचडीको भोजन। आजको दिन तोरीको तेल घसेर आराम गराइने भएकाले सर्वसाधारणको दर्शनका लागि पशुपतिनाथको मन्दिर बन्द। योभन्दा अघि नाथलाई तातो पानीले स्नान गराउन थालिएको पशुपतिनाथलाई खिचडी भोजन गराएर मन्दिरमा घण्ट बजाएपछि सर्वसाधारणले आफ्नो स्वास्थ्यप्रति सचेत रहे यसै गरून् भनेर यो प्रचलन आएको मानिन्छ। भक्तपुर दरबार क्षेत्र स्थित यक्षेश्वर महादेव मंदिर को पुनर्निर्माण कार्य शुरू। पुरातत्व विभाग ने भक्तपुर स्थित स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यालय मार्फत यक्षमल्लकालीन उक्त मंदिर को संरक्षण कार्य अघि बढाएको। भूकम्पले क्षति पुर्याएको सब मंदिर में वर्षा को पानी ने मंदिर भित्र को संरचना जीर्ण अवस्था में पुग्दै मल्ल राजा यक्षमल्लले असार साउन को बाढ़ी में हनुमन्ते खोला र बागमती नदी तरेर पशुपतिनाथ को दर्शन गर्न सहज नभएपछि भक्तपुरमै पशुपतिनाथ को मंदिर बनाउन लगाएको मान्यता। नृत्य वत्सला मंदिर पुनर्निर्माण सम्पन्न। मंदिर उद्घाटन करने क्रम में मंदिर को विषय में लेखिएका विभिन्न महत्वपूर्ण लेखहरू र निर्माण संबंधी संपूर्ण विवरण संग्रह गरिएको पुस्तक विमोचन। वत्सला मंदिर नेपाल संबत 798 में राजा जितामित्र मल्ल को पाला में बनेको इतिहास रहेको। ढुंगाई ढुंगाले बनाइएको वत्सला मंदिर में 9 गजुर रहेको। मंदिर भित्र ढुंगा को पूर्ण कलश मुनि नित्यनाथ को मूर्ति कलशमाथि श्रीयन्त्र कुदिएको। विद्यालय में बाल बालिकालाई रामायण का विषय में अध्यापन गराइने। यज्ञडोल सामुदायिक वन क्षेत्र में आयोजना गरिएको पुस्तक हस्तांतरण कार्यक्रम में नगरपालिकाको वडा नंबर 4 का विद्यालय का लागि आवश्यक पुस्तक दिइयो। बाल बालिका में नैतिक ज्ञान को विकास गर्न पुस्तक उपयोगी हुने विश्वास। रामायण को लामो कथाबाट बाल बालिका का लागि उपयुक्त मुख्य मुख्य विषय समेटेर 92 पृष्ठ में तैयार पार्ने। पहिलो ब्लक में बाघ सर्वेक्षण को काम संपन्न। पहिलो ब्लक का कैमेरा झिक्ने काम संपन्न भई दोस्रो ब्लक में कैमेरा राख्न सुरु गरियो। दोस्रो ब्लक अंतर्गत सौराहादेखि पूर्व चितवन को पूर्वी भाग माड़ी को पूर्वी भाग थोरी हुँदै सिकारी बाससम्म संरक्षण सुरु गरिने। तस्वीर अध्ययन पछि जुलाई 29 विश्व बाघ दिवस का अवसर में तथ्यांक सार्वजनिक गरिने योजना रहेको। सन् 2009 राष्ट्रीय रूप में नहीं बाघ को संरक्षण सुरुआत गरिएको। नेपालले सन् 2022 में बाघ को संख्या 250 पुर्याउने प्रतिबद्धता व्यक्त गरेको। सन् 2018 में गरिएको बाघ गणना में नेपालमा 235 वयस्क बाघ फेला परेको। जुम्लाको निकै दुर्गम मानिएको तातोपानी गाउँपालिका 7 र 8 बुढाबाडामा जडीबुटी संकलन केन्द्र स्थापना हुने। जडीबुटी संकलन केन्द्र स्थापनाले स्थानीय उत्साहित। जडीबुटी जताभावी राख्न नपाइने र प्रक्रियागत हिसाबले सुरक्षित रूपमा जडीबुटी संकलन हुनेमा आशावादी। यो क्षेत्रको जडीबुटी संकलन गरी बिक्री वितरण सहज होस् भन्ने उद्देश्यले संकलन केन्द्र निर्माण गरिएको। जडीबुटी संकलन केन्द्र गाउँमै बन्दा निकै राम्रो भएको स्थानीयको भनाई। निर्माणाधीन जडीबुटी संकलन केन्द्र को काम सकाएर तत्काल प्रयोग में ल्याइने। सड़क में सवारी साधन आवागमन का लागि पक्की पुल बनिसकेकाले जडीबुटी संकलन केन्द्र सम्मै गाड़ी लिएर ढुवानी गर्न सकिने सहज परिस्थिति बन्दै। अब समाचार विस्तारमा। पशुपतिनाथलाई ठण्डीबाट जोगाउन तात्तातो खिचडी भोजन गराइएको छ। योभन्दा अघिदेखि नै पशुपतिनाथलाई मनतातो पानीले स्नान गराउन थालिएको छ। चिसो बढेसँगै पशुपतिनाथलाई हिजो राति खिचडीको भोजन गराइएको हो। आजको दिन तोरीको तेल घसेर आराम गराइने भएकाले सर्वसाधारणको दर्शनका लागि पशुपतिनाथको मन्दिर बन्द भएको छ। 10 पाथी चामल, 2 पाथी मासको दाल, 2-2 पाथी रहर र चनाको दाल, घिउ र सक्खर 3 धार्नी, बेसार अदुवा 4 धार्नी सहितको खिचडी तयार गरी पशुपतिनाथलाई चढाइएको हो।
खिचडी भोजनपछि आज पशुपतिनाथलाई तोरीको तेल घसेर न्यानो गराउने कार्य गरिन्छ। तोरीको तेल घसेर आराम गर्ने भएकाले पशुपतिनाथको मन्दिर सर्वसाधारणको दर्शनका लागि बन्द गरिएको बताइएको छ। बाला चतुर्दशीका दिनदेखि मनतातो पानीले पशुपतिनाथको स्नान गर्न सुरु गरिएको थियो। खिचडी भोजन सरकारले गराउने गरेको छ। पशुपतिनाथमा तयार भएको खिचडी प्रसाद स्वरूप भक्तजनलाई पनि दिइने गरेछ। पशुपतिनाथलाई खिचडी भोजन गराएर मन्दिरमा घन्टा बजाएपछि सर्वसाधारणले पनि आफ्नो स्वास्थ्यप्रति सचेत रहे यसै गरून् भनेर यो प्रचलन आएको बताइन्छ। पशुपतिनाथलाई एकैचोटि माघे सङ्क्रान्तिमा घिउ चाकु र तिलको लुप भोजन गराइने परम्परा पनि रहेको छ। भक्तपुर दरबार क्षेत्रस्थित यक्षेश्वर महादेव मन्दिरको पुनर्निर्माण कार्य सुरु भएको छ। पुरातत्व विभागले भक्तपुरस्थित स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यालय मार्फत यक्ष मल्लकालीन उक्त मन्दिरको संरक्षण कार्य अघि बढाएको हो। 2072 साल वैशाख 12 गतेको महाभूकम्प र त्यसपछिको पराकम्पले क्षति पुर्याएको थियो। वर्षाको पानीले मन्दिरभित्रको संरचना खतरनाक अवस्थामा पुगिसकेको थियो। मल्ल राजा यक्षमल्लले असार साउनको बाढीमा हनुमन्ते खोला र बागमती नदी तरेर पशुपतिनाथको दर्शन गर्न सहज नभएपछि भक्तपुरमै पशुपतिनाथको उक्त मन्दिर बनाउन लगाएको मान्यता छ। एक रिपोर्ट। भक्तपुर दरबार क्षेत्र स्थित यक्षेश्वर महादेव मन्दिरको पुनर्निर्माण कार्य सुरु भएको छ। पुरातत्व विभागले भक्तपुर स्थित स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यालय मार्फत यक्षम मल्लकाली उक्त मन्दिरको संरक्षण कार्य अघि बढाएको जनाएको छ। विभागले उक्त मन्दिर संरक्षण कार्य गर्न ठेक्का दिएको छ। विभागसँगको ठेक्का सम्झौता अनुसार निर्माण कम्पनीले आउँदो असार 10 गतेभित्र मन्दिर पुनर्निर्माण कार्य सम्पन्न गर्नुपर्नेछ। मन्दिरमा 2072 साल वैशाख 12 गतेको महाभूकम्प र त्यसपछिको पराकम्पले क्षति पुर्याएको थियो। भूकम्पले बाहिरी रूपमा मन्दिरमा कुनै क्षति नपुर्याए पनि गजुर हल्लाएर वर्षाको पानी छिर्ने अवस्थामा पुर्याएको बताइएको छ। वर्षाको पानीले मन्दिरभित्रको संरचना खतरनाक अवस्थामा पुगिसकेको र मन्दिर ढल्न नपाउँदै पुनर्निर्माण कार्य अघि बढाउन पाएकोले थप क्षति हुन नपाएको जनाइएको छ। मन्दिर संरक्षण कार्य अन्तर्गत मन्दिरको दुई तलाकै छाना निकालिने र मन्दिरको भित्तिगारो आवश्यकता अनुसार पुनर्निर्माण गरिने बताइएको छ। मल्लराजा यक्षमल्लले असार साउनको बाढीमा हनुमन्ते खोला र बागमती नदी तरेर पशुपतिनाथको दर्शन गर्न सहज नभएपछि भक्तपुरमै पशुपतिनाथको दर्शनका लागि उक्त मन्दिर बनाउन लगाएको पुरातत्व तथा इतिहासविदहरूको भनाइ छ। त्यसैले यसलाई पशुपति महादेव मन्दिर समेत भनिन्छ। पछि यक्षमल्लले बनाउन लगाएको भएर यसलाई यक्षेश्वर महादेव मन्दिर भन्न थालिएको बताइन्छ। यक्षमल्लले नेपाल सम्बत 605 यो मन्दिर बनाउन लगाएको मानिन्छ। परम्परागत एवं मौलिक शैलीमै मन्दिरको संरक्षण कार्य हुने स्पष्ट पारिएको छ। भक्तपुर दरबार क्षेत्रमा रहेको नृत्य वत्सशाला मन्दिर पुनर्निर्माण सम्पन्न भएको छ। 2072 सालको विनाशकारी भूकम्पले भत्किएको भक्तपुरको दरबार क्षेत्रमा रहेको नृत्य वत्सशाला मन्दिर पुनर्निर्माण सम्पन्न गरी उद्घाटन गरिएको छ। नेपाल मजदुर किसान पार्टीको केन्द्रीय अध्यक्ष नारायणमान बिजुक्सेले उद्घाटन गर्दै मन्दिरको विषयमा लेखिएका विभिन्न महत्त्वपूर्ण लेखहरू र निर्माण सम्बन्धी सम्पूर्ण विवरण सङ्ग्रह गरिएको पुस्तक नृत्य वत्सशाला मन्दिर पुनर्निर्माण 2078 नामक पुस्तक पनि उक्त अवसरमा विमोचन गर्नुभएको थियो। कार्यक्रममा अध्यक्ष बिजुक्सेले ढुङ्गाई ढुङ्गाले बनेको शिखर शैलीको वत्सशाला मन्दिर पुनर्निर्माणले भक्तपुर नगरलाई थप जीवन्त बनाएको बताउनु भएको हो। भक्तपुर नगरपालिकाले गरेको सम्पदा संरक्षण देशकै लागि गौरवको विषय भएको उहाँको भनाइ रहेको छ। नयाँ पुस्तालाई सम्पदाको महत्त्वबारे प्रशिक्षित गर्दै मौलिक सिप र प्रविधिको ज्ञान हस्तान्तरण गर्नु आवश्यक रहेको पनि उहाँले भन्नुभएको छ। भक्तपुर नगरपालिकाको दरबार क्षेत्रमा अवस्थित ढुङ्गाई ढुङ्गाले बनेको उक्त मन्दिर 2072 सालको विनाशकारी भूकम्पले पूर्ण रूपमा क्षति भएको थियो। मन्दिर पुनर्निर्माणमा नेपाली वास्तुकला र यहाँको कार्यशैलीप्रति विदेशीहरूले सद्भाव सहयोग प्राप्त भएको पनि बताउनु भएको छ। वत्सशाला मन्दिर नेपाल सम्बत 798 राजा जितामित्र मल्लको पालामा बनेको इतिहास छ। ढुङ्गाई ढुङ्गाले बनाइएको वत्सशाला मन्दिर 9 गजुरले सजाइएको छ भने 15.60 मिटर अग्लो रहेको छ।
मन्दिरभित्र ढुङ्गाको पूर्ण कलश मुनि नित्यनाथको मूर्ति रहेको र पूर्ण कलशमाथि श्रीयन्त्र कुदेको छ। गोकर्णेश्वर नगरपालिकाका सामुदायिक एवं संस्थागत विद्यालयमा बालबालिकालाई रामायण विषयमा अध्यापन गराइने भएको छ। बालबालिकाका लागि पढ्न सकिने गरी पहिलो मुख्य सचिव चन्द्रबहादुर थापाले लेख्नुभएको छोटकरी रामायण सबै विद्यालयमा वितरण गर्ने अभियान सुरु गरिएको छ। यज्ञडोल सामुदायिक वन क्षेत्रमा आयोजना गरिएको पुस्तक हस्तान्तरण कार्यक्रममा नगरपालिकाको वडा नम्बर 4 विद्यालयका लागि आवश्यक पुस्तक दिएको पनि बताइएको छ। माध्यमिक तहका विद्यार्थीले अध्ययन गर्ने अवसर पाउन् भनी प्रकाशन गरेर पुस्तक निशुल्क वितरण गरिएको बताइएको छ। यज्ञडोल सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष सुदर्शन सिग्देल वडा अध्यक्ष श्रेष्ठ लगायतले सानै उमेरदेखि बालबालिकामा नैतिक ज्ञानको विकास गर्न पुस्तक उपयोगी हुने विश्वास व्यक्त गर्नुभएको छ। पहिलो चरणमा नगरपालिकाका सबै विद्यालयमा 5-5 प्रति पुस्तक दिएर पुस्तकालयमा राखिने र अध्ययन गर्न चाहिने विद्यार्थीले ती पुस्तकबाट लाभ लिन सक्ने जनाइएको छ। रामायणको लामो कथाबाट बालबालिकाका लागि उपयुक्त मुख्य मुख्य विषय समेटेर 92 पृष्ठमा तयार पारिएको पुस्तक उपयोगी रहेको पुस्तकले बालबालिकालाई नैतिक पक्ष सिकाउन पुस्तक उपयोगी रहेको सनाइएको छ। नगरपालिकामा सामुदायिक 17 र संस्थागत 98 गरी 115 विद्यालय रहेका छन्। नगरपालिकाले कक्षा 1-8 स्थानीय पाठ्यक्रम लागू गरे पनि कोरोना कालपछि यो पुस्तकको पढाइ नै बन्द भएको विद्यार्थीहरूले गुनासो गरेका छन्। नगरपालिकाले देशमै पहिलो पटक स्थानीय पाठ्यक्रम लागू गरेको पनि दावी गरेको थियो। बाघ सर्वेक्षणको पहिलो ब्लकमा बाघ सर्वेक्षणको काम सम्पन्न भएको छ। पहिलो ब्लकका क्यामेरा झिक्ने काम सम्पन्न भई दोस्रो ब्लकमा क्यामेरा राख्न सुरु गरिएको छ। पहिलो ब्लकलाई 280 डिग्रीमा विभाजन गरी 560 क्यामेरा प्रयोग गरिएको थियो। दोस्रो ब्लक अन्तर्गत सौराहादेखि पूर्व चितवनको पूर्वी भाग, माडीको पूर्वी भाग ठोरी हुँदै सिकारी बाससम्म सर्वेक्षण सुरु गरिने बताइएको छ। काम गर्दा दुर्घटना हुन सक्ने भएकाले उच्च सावधानीका साथ काम गरिएको बताइन्छ। तस्विर अध्ययनपछि जुलाई 29 विश्व बाघ दिवसका अवसरमा तथ्याङ्क सार्वजनिक गरिने योजना रहेको बताइएको छ। सन् 2009 राष्ट्रिय रूपमा नै बाघको संरक्षण सुरुवात गरिएको थियो। एक रिपोर्ट। राष्ट्रिय बाघ सर्वेक्षण 2078 अन्तर्गत चितवन राष्ट्रिय निकुञ्ज र पर्सा राष्ट्रिय निकुञ्ज कम्प्लेक्सको पहिलो ब्लकमा बाघ सर्वेक्षण सम्पन्न भएको छ। पहिलो ब्लक अन्तर्गत त्रिवेणी चोरमारा नवलपुर हुँदै कसरा सौराहा र बरण्डा फाट क्षेत्रमा गत मङ्सिर 19 क्यामेरा राखेर सर्वेक्षण गरिएको थियो। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत हरिभद्र आचार्यका अनुसार ती क्षेत्रमा राखिएका क्यामेरा छिप्ने काम सकिएको बताउनु भएको हो। उहाँका अनुसार पहिलो ब्लकका क्यामेरा छिप्ने काम सम्पन्न भई दोस्रो ब्लकमा क्यामेरा राख्न सुरु गरिएको छ। पहिलो ब्लकलाई 280 ग्रिडमा विभाजन गरी 560 क्यामेरा प्रयोग गरिएको थियो। पहिलो ब्लकमा सर्वेक्षणका लागि 100 जनशक्ति परिचालन गरिएको र सर्वेक्षणका लागि 13 स्थानमा प्रदान गरिएको बताइएको छ। प्रत्येक क्याम्पमा 6-8 ग्रह तथा प्राविधिक परिचालन गरिएको जानकारी दिनुभएको छ। दोस्रो ब्लक अन्तर्गत सौराहादेखि पूर्व चितवनको पूर्वी भाग, माडीको पूर्वी भाग ठोरी हुँदै सिकारी बाससम्म सर्वेक्षण सुरु गरिने बताइएको छ। यस ब्लकलाई 290 ग्रिडमा विभाजन गरी सर्वेक्षण गरिँदै यहाँ करिब 580 क्यामेरा प्रयोग गरिने निकुञ्जले जनाएको छ। काम गर्दा दुर्घटना हुन सक्ने भएकाले उच्च सावधानीका साथ काम गरिएको बताइन्छ। दोस्रो ब्लकमा पनि सरकार 22 दिन बाद सर्वेक्षण गरिने बताइएको छ। दोस्रो ब्लकमा काम सकिए लगतै तेस्रो ब्लकमा काम सुरु गरिने जनाइएको छ। तेस्रो ब्लक अन्तर्गत वर्षाको बाघ विभाग र रौतहटसम्मको वन क्षेत्रमा क्यामेरा राखिनेछ। सोही जनशक्ति तेस्रो ब्लकमा समेत परिचालन गरिने निकुञ्जले जनाएको छ। तस्विर अध्ययनपछि जुलाई 29 विश्व बाघ दिवसका अवसरमा तथ्याङ्क सार्वजनिक गरिने योजना रहेको बताइएको छ। सन् 2009 राष्ट्रिय रूपमा नै बाघको सर्वेक्षण सुरुवात गरिएको थियो। हालसम्मको नतिजालाई हेर्दा नेपालमा सन् 1995-96 93-97 वयस्क बाघ रहेको अनुमान गरिएको थियो।
सन् 2009 121, सन् 2013 198 र सन् 2018 को सर्वेक्षण अनुसार 235 वयस्क बाघ भएको अनुमान गरिएको थियो। सन् 2018 मा गरिएको बाघ गणनामा नेपालमा 235 वयस्क बाघ फेला परेका थिए। त्यति बेला चितवनमा 93, बर्दियामा 87, पर्सामा 18, शुक्लामा 16 र बाँकेमा 21 बाघ फेला परेका थिए। यो संख्या बढेको अनुमान छ। सन् 2010 मा रसियाको सेन्ट पिटर्सबर्ग पाएको बाघ पाइने थिए र मुलुकका राष्ट्र प्रमुखको बाघ सम्मेलनमा नेपालले सन् 2022 सम्ममा बाघको संख्या 250 पुर्याउने प्रतिबद्धता व्यक्त गरेको थियो। तत्कालीन समयमा नेपालको निकुञ्जमा 121 बाघ भएको तथ्याङ्क थियो। जुम्लाको निकै दुर्गम मानिएको तातोपानी गाउँपालिका 7 र 8 बुढाबाडामा जडीबुटी सङ्कलन केन्द्र स्थापना हुने भएपछि स्थानीय निकै उत्साहित भएका छन्। जडीबुटी जताभावी राख्न नपाइने र प्रक्रियागत हिसाबले सुरक्षित रूपमा जडीबुटी सङ्कलन हुनेमा आशावादी छन्। यो क्षेत्र जडीबुटीको भण्डार भएकाले यहाँ औषधिजन्य थरीथरीका जडीबुटी पाइने तर सङ्कलन केन्द्र नहुँदा निकै समस्या रहेको स्थानीयको भनाइ छ। अब सङ्कलित जडीबुटी अलपत्र नपर्ने र व्यवस्थित तरिकाले भण्डारण हुनुको साथै बजारसम्म लैजानका लागि सहज हुने विश्वास गरिएको छ। अहिले जुम्ला हुँदै जाजरकोट जोड्ने सडक खनिरहेको अवस्था रहेको र सडकमा सवारी साधन आवागमनका लागि पक्की पुल बनिसकेकाले जडीबुटी सङ्कलन केन्द्रसम्मै गाडी लिएर ढुवानी गर्न सक्ने सहज परिस्थिति बनेको जनाइएको छ। जडीबुटी सङ्कलन केन्द्र गाउँमै बन्दा निकै राम्रो भएको स्थानीयहरू बताउँदछन्। अनुकूलन कोषको आर्थिक सहयोग, वन तथा वातावरण मन्त्रालय र विश्व खाद्य कार्यक्रमको साझेदारी तथा साझेदारी सहयोग केन्द्र जुम्लाको 19,22,476 रुपियाँ बजेटमा जडीबुटी सङ्कलन केन्द्र निर्माण गर्न थालिएको हो। निर्माणाधीन जडीबुटी सङ्कलन केन्द्रको काम सकाएर तत्काल प्रयोगमा ल्याइने पनि बताइएको छ। यो क्षेत्रको जडीबुटी सङ्कलन गरी बिक्री वितरण सहज होस् भन्ने उद्देश्यले सङ्कलन केन्द्र निर्माण गरिएको बताइएको हो। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पशुपतिनाथलाई ठन्डीबाट जोगाउन तात्तातो खिचडीको भोजन। आजको दिन तोरीको तेल घसेर आराम गराइने भएकाले सर्वसाधारणको दर्शनका लागि पशुपतिनाथको मन्दिर बन्द। योभन्दा अघि नाथलाई तातो पानीले स्नान गराउन थालिएको पशुपतिनाथलाई खिचडी भोजन गराएर मन्दिरमा घण्ट बजाएपछि सर्वसाधारणले आफ्नो स्वास्थ्यप्रति सचेत रही यसै गरून् भनेर यो प्रचलन आएको मानिन्छ। भक्तपुर दरबार क्षेत्र स्थित यक्षेश्वर महादेव मन्दिरको पुनर्निर्माण कार्य सुरु। पुरातत्व विभागले भक्तपुर स्थित स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यालय मार्फत यक्षमल्लकालीन उक्त मन्दिरको संरक्षण कार्य अघि बढाएको। भूकम्पले क्षति पुर्याएको मन्दिरमा वर्षाको पानीले मन्दिरभित्रको संरचना जीर्ण अवस्थामा पुग्दै मल्ल राजा यक्षमल्लले असार साउनको बाढीमा हनुमन्ते खोला र बागमती नदी तरेर पशुपतिनाथको दर्शन गर्न सहज नभएपछि भक्तपुरमै पशुपतिनाथको मन्दिर बनाउन लगाएको मान्यता। नृत्य वत्सला मन्दिर पुनर्निर्माण सम्पन्न। मन्दिर उद्घाटन गर्ने क्रममा मन्दिरको विषयमा लेखिएका विभिन्न महत्त्वपूर्ण लेखहरू र निर्माण सम्बन्धी सम्पूर्ण विवरण सङ्ग्रह गरिएको पुस्तक विमोचन। वत्सला मन्दिर नेपाल सम्वत 798 राजा जितामित्र मल्लको पालामा बनेको इतिहास रहेको। ढुङ्गाई ढुङ्गाले बनाइएको वत्सला मन्दिरमा 9 गजुर रहेको। मन्दिरभित्र ढुङ्गाको पूर्ण कलश मुनि नित्यनाथको मूर्ति कलशमाथि श्रीयन्त्र कुदिएको। विद्यालयमा बालबालिकालाई रामायणका विषयमा अध्यापन गराइने। यज्ञडोल सामुदायिक वन क्षेत्रमा आयोजना गरिएको पुस्तक हस्तान्तरण कार्यक्रममा नगरपालिकाको वडा नम्बर 4 विद्यालयका लागि आवश्यक पुस्तक दिइयो। बालबालिकामा नैतिक ज्ञानको विकास गर्न पुस्तक उपयोगी हुने विश्वास। रामायणको लामो कथाबाट बालबालिकाका लागि उपयुक्त मुख्य विषय समेटेर 92 पृष्ठमा तयार पार्ने। पहिलो ब्लकमा बाघ सर्वेक्षणको काम सम्पन्न। पहिलो ब्लकका क्यामेरा झिक्ने काम सम्पन्न भई दोस्रो ब्लकमा क्यामेरा राख्न सुरु गरियो।
दोस्रो ब्लक अन्तर्गत सौराहादेखि पूर्व चितवनको पूर्वी भाग माडीको पूर्वी भाग थोरी हुँदै सिकारी बाससम्म संरक्षण सुरु गरिने तस्विर अध्ययनपछि जुलाई 29 विश्व बाघ दिवसका अवसरमा तथ्याङ्क सार्वजनिक गरिने योजना रहेको सन् 2009 राष्ट्रिय रूपमा नै बाघको संरक्षण सुरुवात गरिएको नेपालले सन् 2022 बाघको सङ्ख्या 250 पुर्याउने प्रतिबद्धता व्यक्त गरेको सन् 2018 गरिएको बाघ गणनामा नेपालमा 235 वयस्क बाघ फेला परेको जुम्लाको निकै दुर्गम मानिएको तातोपानी गाउँपालिका 7 र 8 बुढाभाडामा जडीबुटी सङ्कलन केन्द्र स्थापना हुने जडीबुटी सङ्कलन केन्द्र स्थापनाले स्थानीय उत्साहित जडीबुटी जताभावी राख्न नपाइने र प्रक्रियाग्रस्त हिसाबले सुरक्षित रूपमा जडीबुटी सङ्कलन हुनेमा आशावादी यो क्षेत्रको जडीबुटी सङ्कलन गरी बिक्री वितरण सहज होस् भन्ने उद्देश्यले सङ्कलन केन्द्र निर्माण गरिएको जडीबुटी सङ्कलन केन्द्र गाउँमै बन्दा निकै राम्रो भएको स्थानीयको भनाइ निर्माणाधीन जडीबुटी सङ्कलन केन्द्रको काम सकाएर तत्काल प्रयोगमा ल्याइने सडकमा सवारी साधन आवागमनका लागि पक्की पुल बनिसकेकाले जडीबुटी सङ्कलन केन्द्रसम्मै गाडी लिएर ढुवानी गर्न सकिने सहज परिस्थिति बन्दै अहिलेलाई भक्ति दर्शन समाचार यति नै सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्ति दर्शन @emountainTV.com हामीलाई पत्रचार गर्न सक्नुहुनेछ धर्म संस्कृति र संस्कारको सम्भाव भक्ति दर्शन टेलिभिजन SG हेर्दै रहनुहोला